भाइ बहिनीहरू यहाँले हेर्दै हुनुहुन्छ म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानल। यो च्यानल मार्फत यहाँले कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँको भिडियोहरू हेर्न छुटेको भए म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा सर्च गर्नुहोला। यहाँलाई डिस्क्रिप्सनमा लिङ्क पनि दिएको छ। भाइ बहिनीहरू यहाँले सिम्पल DIPSIR दिप सर सर्च गरे पनि यहाँले सम्पूर्ण भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँले यस च्यानल मार्फत साइन्सको फोर्ससँग सम्बन्धित केही क्वेसन आन्सरहरू र अप्सनल म्याथको लिनियर प्रोग्रामिङ र सर्कलका क्वेसन आन्सरहरू यहाँले प्राप्त गर्न सक्नुहुनेछ। हामी निरन्तर अहिले अप्सनल म्याथ गर्न गइरहेका छौँ। कुनै पनि एपिसोडहरू यहाँले नछुन्नुहोला। भाइ बहिनीहरू यहाँलाई भिडियो मनपर्छ भने यहाँले लाइक, कमेन्ट र सेयर गर्नुहोला र साथसाथै यहाँले सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नको लागि पनि मैले अनुरोध गर्दछु। मैले आज सर्कलको दोस्रो एपिसोड लिएर उपस्थित भएको छु। यो अप्सनल म्याथसँग सम्बन्धित छ। भाइ बहिनीहरू अप्सनल म्याथ लिने भाइ बहिनीहरूले निरन्तर हेर्नुहोला। अप्सनल म्याथको क्लास भइरहेको छ। भाइ बहिनीहरू क्वेसन मैले बोर्डमा लेखेको छु। सर्कलको सुरुवातमा छौँ हामी। यहाँले देख्न सक्नुहुनेछ क्वेसन। एउटा वृत्तको समीकरण x + y² - 2y = 24 भए त्यसको अर्धव्यास र केन्द्र पत्ता लगाउनुहोस् भनेको छ। If the equation of the circle is x + y² - 2y = 24, find its radius and center। भाइ बहिनीहरू यो क्वेसन इक्जाममा आइसकेको क्वेसन हो। मैले प्राय सबै इक्जाममा आइसकेको क्वेसनहरू र सम्भावित क्वेसनहरू गरिराखेको छु। यहाँले अब गिभन इक्वेसन लेख्नुपर्ने हुन्छ। लेख्नु होला गिभन इक्वेसन अफ द सर्कल, गिभन इक्वेसन अफ द सर्कल is x² + y² - 2y = 24 छ। भाइ बहिनीहरू इक्वल टु 0 गराउनु होला। x² + y² - 2y - 24 = 0। दिस इक्वेसन इज फर्स्ट इक्वेसन। यसलाई हामीले दुई किसिमले गर्न सकिन्छ भाइ बहिनीहरू। यहाँले थ्योरम ख्याल गर्नुभएको भए एउटा यसलाई हामीले x - s को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इक्वल टु r² को फर्ममा लगेर गर्न सक्छौँ। अर्को यहाँले x + y² प्लस 2gx प्लस 2fy प्लस c = 0 यो फर्ममा लगेर गर्न सक्नुहुनेछ। यहाँलाई दुईवटा चोइस भए म अहिले यो जेनरल इक्वेसन अफ द सर्कलसँग कम्पेयर गर्न गइरहेको छु। भाइ बहिनी मैले यसबाट सेकेन्डबाट गर्छु, सबै गर्दा लामो हुन्छ। Comparing this equation first, comparing equation first with the general equation of the circle, general equation of the circle x² + y² plus 2gx plus 2fy plus c = 0, which implies that here भाइ बहिनीहरू हेर्नुहोस् 2gx को कोफिसिएन्ट छैन। यहाँ हेर्नु होला x + y², यहाँ 2gx लाई x को कोफिसिएन्ट छैन। त्यसकारणले गर्दाखेरि x को कोफिसिएन्ट 2g = 0 हुन्छ। किनभने यहाँले के ख्याल गर्नु होला, यसलाई यो जेनरल फर्ममा लानको लागि हामीले यो फर्ममा लानुपर्छ। x + y² plus 0 multiple x, 2 multiple 0 multiple x अनि प्लस -2 छ भाइ बहिनीहरू। यहाँ -2y, 2fy छ 2 अनि -1 2fy अनि प्लस c भनेको -24 छ इक्वल टु 0 हुन्छ। हामीले मिलायौँ भने भाइ बहिनीहरू x + y² plus 2gx plus 2fy plus c = 0 हुन्छ। हामी मिलायौँ भने यसरी मिलाउँदा g को ठाउँमा 0 आएको छ, f को ठाउँमा -1 छ, c को ठाउँमा कति छ -24 छ। यहाँले यसरी एरेन्ज गर्न पनि सक्नुहुन्छ। तर यहाँले कोफिसिएन्ट इक्वल गर्नु होला, धेरै सोच्नु पर्दैन। यहाँ x को कोफिसिएन्ट 0 छ, त्यसकारण 2g = 0 भयो।
अनि यहाँ y को कोफिसिएन्ट 2f छ, यहाँ y को कोफिसिएन्ट -2 छ, त्यसकारण 2f = -2 हुन्छ। अनि c को ठाउँमा यहाँ कति छ -24 छ, त्यसकारण c = कति हुन्छ 24 हुन्छ। अगेन विच इम्प्लाइज दैट g = 0 एन्ड f = -2/2 हेरेको -1 हुन्छ अनि c = -24 हुन्छ। अब यहाँ थाहा छ सेन्टर, सेन्टर भनेको हाम्रो जेनरल इक्वेसन फर्ममा के हुन्छ भागिनीहरु -g - f हुन्छ, इक्वल टु -g means -0 means 0 भइहाल्यो, -g माइनस मल्टिपल 0 0 भइहाल्यो, अनि -f भनेको -+1 भयो। ओके, माइनस मल्टिपल -1 छ, इक्वल टु के भयो 0 + 1 भयो। दिस इज सेन्टर एन्ड रेडियस, radius of the circle are equal to g square plus f square minus c छ। हामीसँग फर्मुला छ भागिनीहरु जेनरल इक्वेसन फर्ममा g भनेको 0 छ स्क्वायर प्लस f भनेको -1 को स्क्वायर अनि माइनस c भनेको -24 छ। भागिनीहरु सिम्प्लिफाई गर्नु होला, 0 + 1 + 24 भयो, इक्वल टु कति भयो 25 भनेको 5 युनिट, इक्वल टु 5 युनिट। Therefore सेन्टर कति रहेछ भागिनीहरु, सेन्टर अफ द सर्कल, therefore center equal to 0 and radius equal to 5 unit. This is our answer. Okay. भाइ बहिनीहरु हामीसँग नेक्स्ट क्वेसन यस प्रकार रहेको छ, एउटा वृत्त x² + y² - ax - by - 12 = 0 को केन्द्र 2 3 भए a र b को मान पत्ता लगाउनुहोस्। If the center of the circle x² + y² - ax - by - 12 = 0 is 2 3, find the value of a and b भनेको छ। भाइ बहिनीहरु मैले यहाँ चित्र बनाएको छु, यहाँले चित्र पनि बुझ्दै गर्नु होला। हामीले जति चित्र बनायो त्यति हामीलाई सजिलो हुन्छ। हामीलाई सेन्टर दिएको छ 2 3, सेन्टर इज 2 3 अनि हामीलाई इक्वेसन अफ द सर्कल दिएको छ x² + y² - ax - by - 12 = 0। दिस इज इक्वेसन अफ द सर्कल दिएको छ। अब हामीले यो जेनरल इक्वेसन हो भाइ बहिनीहरु, यसबाट हामीले कम्पेयर गरेर अघि गरेको जस्तो गरेर हामीले के गर्नु पर्यो, सेन्टर निकाल्नु पर्यो। यो सर्कलको सेन्टर के हुन्छ एबी को फर्ममा, अनि दुईटा दि सेन्टर्सहरु के हुन्छ सेम सर्कलको सेन्टर इक्वल हुन्छ। हामीले गर्ने त्यही हो। ओके, यहाँले के गर्नु पर्यो, यो इक्वेसनबाट जेनरल इक्वेसन मिन्स x² + y² + 2gx + 2fy + c = 0 सँग कम्पेयर गरेर त्यसबाट यहाँले सेन्टर -g - f निकालिसकेपछि त्यो सेन्टर र यो सेन्टर के हुन्छ इक्वल हुन्छ। त्यसपछि यहाँले a र b को भ्यालु निकाल्न सक्नुहुनेछ। हाम्रो प्लान त्यो हुनुपर्छ। यहाँले हरेक समस्या समाधान गर्नको लागि, हरेक क्वेसन हल गर्नको लागि यहाँले पहिला के गर्नु पर्यो, एउटा प्लान गराउनु पर्ने हुन्छ भाइ बहिनीहरु। अब यहाँले बुझ्नुहोस् हाम्रो प्लान के हुन्छ, यसलाई जेनरल इक्वेसन कम्पेयर गरेर पहिला के गर्ने सेन्टर पत्ता लगाउने। ओके, solution. The equation of circle, given equation of circle is x² + y² - ax - by - 12 = 0, इक्वेसन फर्स्ट। अनि सेन्टर हाम्रो दिएको छ, सेन्टर अफ द सर्कल सेन्टर equal to 2 3 and we have to find the value of a equal to b and b equal to a equal to what and b equal to what. Now comparing this comparing the equation first. Now comparing equation first with the general equation
of the circle x square plus y square plus 2gx plus 2fy plus equal to 0. यहाँले भाइहरु x र y को कोएफिसिएन्ट सेम हुनुपर्छ, यहाँ सेम छ। अब यहाँले x को कोएफिसिएन्ट g 2g छ, यहाँ हेर्नु होला, यहाँ x को कोएफिसिएन्ट कति छ -a छ। त्यसकारण के हुन्छ, which implies that 2g equal to -a। अनि y को कोएफिसिएन्ट यहाँ +2f छ, साइन पनि हेर्नु होला, यहाँ y को कोएफिसिएन्ट छ -b छ। त्यसकारणले के हुन्छ, 2f equal to -b हुन्छ and c equal to -12 हुन्छ। ओके, अब यहाँले g भने के भयो भाइहरु, g equal to -a/2 भयो, f equal to -b/2 भयो। अब हाम्रो जेनरल इक्वेसनको फर्ममा सेन्टरको फर्मुला के हो, यहाँले ख्याल गर्नु होला, सेन्टर equal to -g minus f equal to minus multiple minus a/2 and minus multiple minus b/2 गर्दा के आउँछ, a/2 and b/2। अब यहाँले हेर्नु होला, यो इक्वेसनको यो सर्कलको इक्वेसन यही हो, यसको सेन्टर कति आयो, a/2 b/2 आयो भाइहरु है, हेर्नु है। अनि हामीलाई त्यही सर्कलको सेन्टर 2 3 दिएको छ भनेको एउटै सर्कलको दुईटा सेन्टर के हुन्छ, एउटै हुने भयो, सेम हो। त्यसकारण हामीले के गर्छौं भने a/2 equal to 2 and b/2 equal to 3। ओके, now we have given that center equal to 2/3, so a/2 equal to 2 and b/2 equal to 3, therefore a equal to 4 and b equal to 6। okay, therefore value of a equal to 4 and b equal to 6, this is our answer। यहाँले कुरो बुझ्नुभयो, यसको हामीले सेन्टर पत्ता लगायौं, यो सर्कलको सेन्टर 2 3 अलरेडी दिएको छ हामीलाई, अनि हामीले जेनरल इक्वेसनको फर्मबाट यसको सेन्टर पत्ता लगायौं, बोथ सेन्टर के हुन्छ त सेम हुन्छ, त्यसकारण के भयो, इक्वल भयो। ओके, थ्यांक यू। भाइ बहिनीहरु, थर्ड नम्बर क्वेशन यस प्रकार रहेको छ, एउटा वृत्त x plus y square minus 4x minus 6y minus k equal to 0 को अर्धव्यास 4 एकाइ भए k को मान पत्ता लगाउनुस्। If the radius of the circle x plus y square minus 4x minus 6y minus k equal to 0 is 4 units, find the value of k। हामीलाई k को मान निकाल्न भनेको छ क्वेशनले। भाइ बहिनीहरु, हामीलाई इक्वेसन अफ द सर्कल दिएको छ, x plus y square minus 4x minus 6y minus k equal to 0, यो सर्कल भयो। Equation of the circle is x square plus y square minus 4x minus 6y minus k equal to 0, and the radius of the circle, let us suppose that C be the center of the circle and P is any point on the circumference, then radius CP is equal to 4 units is given by the question। अब हामीले के गर्नु पर्यो भाइ बहिनीहरु भने, अब यसबाट हामीले अघिल्लो क्वेशनमा सेन्टर निकाले जस्तै गरेर अब रेडियस निकाल्नु पर्यो। ओके, रेडियस निकाल्नु पर्यो। यो जेनरल इक्वेसनबाट हामीले रेडियस निकालिसकेपछि यसबाट आउने रेडियस र यसबाट आउने रेडियस के हुन्छ, सेम सर्कलको भएको हुनाले इक्वल हुन्छ। ओके, हाम्रो प्लानिङ त्यस प्रकारको हुनुपर्छ। बुझ्नु भएको छ मलाई लाग्छ। ल, अब द इक्वेसन अफ द सर्कल x square plus y square minus 4x minus 6y minus k equal to 0, and we have given that radius of the circle r equal to 4 units। Comparing equation first, with the general equation of the circle g square plus f square minus circle x square plus y square plus 2gx plus 2fy plus c equal to 0, and equating the coefficient। Now equating the coefficient,
then 2g equal to equating the coefficient 2g equal to -4 and 2f equal to -6 and c equal to -k. अब हामीहरू x को कोएफिसिएन्ट 2g, x को कोएफिसिएन्ट -4 इक्वल भयो, y को कोएफिसिएन्ट 2f अनि y को कोएफिसिएन्ट -6 इक्वल भयो, अनि प्लस c यहाँ c छ, यहाँ माइनस k छ, त्यसकारण c को इक्वल टु कति भयो भन्दा -k भयो। अब यहाँले g निकाल्नु होला, g इक्वल टु कति भयो, -4/2 भनेको -2 and f equal to कति भयो, -3 भयो, c equal to -k भयो। Now formula, we have the formula, radius of the circle r equal to √g square plus f square minus c हुन्छ भागिनीहरु। अब value of r is given here 4 unit, सब्स्टिट्युट गरिदिनु होला, 4 equal to √g square means square of -2 plus f square means square of -3 minus c means c को भ्यालु -k छ, यसले राख्नु होला। अब यसलाई स्क्वायरिङ गर्नु होला, रुट छ, स्क्वायर इन्टु बोथ साइड, देन 16, 4 को स्क्वायर भनेको 16 छ भागिनीहरु, यसलाई स्क्वायरै गर्दै मैले स्क्वायर अफ 4 इक्वल टु रुट हट्यो 4 + 9 + k, सिम्प्लिफाई गर्नु होला, 16 minus 9 र 4 13 हुन्छ, 13 equal to k and 3 equal to k. Therefore, value of k equal to 3. This is our answer. Okay, भाइबहिनीहरु, इजी छ, यहाँले सजिलै बुझ्न सक्नुहुन्छ मलाई लाग्छ। भाइबहिनीहरु, अर्को क्वेशन यस प्रकार छ, x + y = 5 र 2x - y = 1 वृत्तका दुई व्यासहरूका समीकरणहरू भई सो वृत्तको केन्द्रबिन्दुको निर्देशाङ्क पत्ता लगाउनुहोस्। Find the coordinate of the center of a circle having equation of two diameters x + y = 5 and 2x - y = 1। अब भाइबहिनीहरु, हामीलाई सर्कलको दुईवटा डायमिटरको इक्वेसन दिएको छ, हामीलाई सेन्टर निकाल्न भनेको छ। अब डायमिटर र सेन्टर बीचको सम्बन्ध के हुन्छ, यहाँले व्हाट इज डायमिटर एकचोटि जानै पर्यो भाइबहिनीहरु। डायमिटर इज अ कर्ड व्हिच पासेस थ्रु द सेन्टर अफ द सर्कल, यहाँले सम्झिराख्नु भएको छ, वृत्तको केन्द्रबिन्दुबाट सर्कलको सेन्टरबाट पास हुने कर्ड के हो त भन्दा डायमिटर हो, और दैट इज लंगेस्ट कर्ड अफ द सर्कल। ओके, अब यहाँले के हेर्नु पर्यो भन्दा, त्यसो भने दुईटा कर्ड सेन्टरबाट जाँदाखेरि के हुन्छ, यहाँले हेर्नु होला, म सिम्पली फिगर बनाउँछु भाइबहिनीहरु। एउटा कर्ड सेन्टरबाट गयो, फेरि अर्को पनि सेन्टरबाटै गयो, हेर्नु त, दुईवटा कर्डहरु छन् भाइबहिनीहरु। एउटा कर्ड छ हाम्रो x + y = 5, एउटा कर्ड छ x + y = 5 छ, अनि अर्को कर्ड कति छ, 2x - y = 1 छ, 1 छ। दुईटा कर्ड कहाँ काटेको छ, सेन्टरमा इन्टरसेक्सन भएको छ। ओके, टू कर्ड्स आर इन्टरसेक्टेड एट द सेन्टर एन्ड वी हेभ टु फाइन्ड द भ्यालु अफ कोअर्डिनेट अफ द सेन्टर। वी क्यान इजिली फाइन्ड दिस। हाउ इट इज पोसिबल? ओके, when these two equation are solved, when two equations are solved, then we will get the value of x and y, which is center of the circle. हामीले दुईटा इक्वेसन सल्भ गरेर आउने x y को भ्यालु नै के हो त भन्दा सर्कलको सेन्टर हो। किन भन्दा दुईटा लाइन काटेको छ केमा, दुईटा लाइन इन्टरसेक्सन केमा भएको छ, सेन्टरमा भएको छ। त्यसकारणले हामीले दुईटा लाइन काटेको इन्टरसेक्सन पोइन्ट, इन्टरसेक्टिङ भएको पोइन्ट निकाल्यौं भने दैट्स पोइन्ट इज सेन्टर अफ द सर्कल। ओके, दैट्स आवर प्लान। Now we have equation of the diameter. Solution: equation of the diameters are x + y = 5 and 2x - y = 1. Second, solving this equation first and second. Solving equation
first and second x plus y equal to 5 and 2x minus y equal to 1. Now plus y minus y is cancelled to each other. 2x to x 3x equal to 6 and x equal to 6 divided by 3. Therefore x equal to 2. Now substituting the value of x in equation first or second, then we will get the value of y. Putting the value of x in equation first, that is 2 plus y equal to 5 and y equal to 5 minus 2. Therefore y equal to 3. And here x equal to 2 and y equal to 3. Value of xy. Value of xy equal to 2, 3. Therefore center of the circle equal to intersecting point of diameter equal to 2, 3. This is our answer. Therefore, coordinate of the center of circle. Therefore, the coordinate of this center of the circle is 2, 3. Okay, this is our answer. Thank you. भाइ बहिनीहरू, अब नेक्स्ट क्वेसन यस प्रकारको छ। एउटा वृत्तको समीकरण 4x² प्लस 4y² माइनस 24x माइनस 20y माइनस 3 इक्वल 0 भए सो वृत्तको केन्द्रबिन्दुको निर्देशाङ्क र व्यास पत्ता लगाउनुहोस्। If the equation of a circle is 4x plus 4y² minus 24x minus 20y minus 3 equal to 0, find the coordinate of the center and the diameter. हामीलाई भाइबहरुको क्वेशनले दिएको छ सर्कल इक्वेसन दियो। लेट अस सपोज दैट दिस इज अ सर्कल and we have given that 4x² plus 4y² minus 24x minus 20y minus 3 equal to 0 छ। अब यहाँले यसको सेन्टर पत्ता लगाउनु पर्यो भाइ बहिनीहरु। अनि यहाँले के गर्नु पर्यो भन्दा डायमिटर अल्सो वी हैव टु फाइन्ड द लेन्थ अफ द डायमिटर। डायमिटर कति लामो छ हामी निकाल्नु पर्यो। डायमिटर भनेपछि के बुझ्नु पर्यो यहाँले भन्दा सेन्टर देखि जाने लाइन। ओके, दिस इज डायमिटर। डायमिटर and this distance is r and this distance is r. It means d equal to कति हो भाइहरु? d equal to 2r. It means d equal to 2r. हामीले रेडियस पत्ता लगाउन सक्यौं भने डायमिटर निकाल्न सकिने भयो। त्यही भएर हामीले यो इक्वेसनको हेल्पबाट हामीले के गर्नु पर्यो? सेन्टर पनि निकाल्नु पर्यो, रेडियस पनि फाइन्ड आउट गर्नु पर्यो। हाम्रो प्लान भनेको त्यो हो भाइ बहिनीहरु। अब यहाँले यो इक्वेसनलाई जेनरल फर्मको इक्वेसनमा कम्पेयर गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरु, हाम्रो जेनरल फर्मको इक्वेसन सर्कलको भनेको x² plus y² plus 2gx plus 2fy plus c equal 0। दिस स्ट्यान्डर्ड इक्वेसन हो। अब यहाँले के बुझ्नु पर्यो भन्दा x को कोएफिसिएन्ट 4 छ, यहाँ y को कोएफिसिएन्ट 4 छ, यहाँ 4 छ, यहाँ पनि 4 छ, तर यहाँ कोएफिसिएन्ट छैन। स्ट्यान्डर्ड इक्वेसन जुन फर्ममा छ यहाँ त्यही फर्ममा लगाएर बल्ल कम्पेयर गरियो। त्यसकारण यहाँले के बुझ्नु पर्यो भन्दा यो x को 4 र y को 4 यहाँले हटाउनु पर्ने हुन्छ। यसको मतलब यहाँले के गर्नु भन्दा 4 ले डिभाइड गर्नु पर्यो। डिभाइडिङ बोथ साइड बाइ 4 यहाँले त्यसरी बुझे पनि हुन्छ। यहाँले यसमा 4 कमन लिनुपर्छ, नआए पनि फ्र्याक्सनमा राखेर भए पनि त्यसरी बुझ्नु पर्यो। अनि बल्ल के हुन्छ, यसबाट 4 छ, अनि बल्ल हामीले के गर्न सकिन्छ, कम्पेयर गर्न सकिन्छ। कम्पेयर गरेपछि यहाँले यस्ता खाली क्वेसन गरिसक्नु भएको छ। सेन्टर निकाल्न सकिन्छ, रेडियस निकाल्न सकिन्छ। अनि रेडियस निकालेपछि हामीले के गर्ने भन्दा डायमिटर इज इक्वल टु 2r, 2 मल्टिपल रेडियस। ओके, थ्यांक यू। अब यहाँले आफूले पनि गर्न सक्नुहुनेछ भाइ बहिनीहरु। वी हैव गिवन द इक्वेसन अफ द सर्कल। गिवन इक्वेसन of a circle is
4x² plus 4y² minus 24x minus 20y minus 3 equal to 0. यहाँ 4 कमन लिनु होला फ्र्याक्सन राखेर पनि 4 कमन आएपछि x² plus y² minus 4 6 त 24 हुन्छ 6x minus 4 5 त 20 हुन्छ अनि यहाँ 4 छैन 3/4 राख्नु होला भाइ बहिनीहरु इक्वल टु 0. अब यहाँले के बुझ्नु पर्यो भन्दा यो 4 कहाँ जान्छ यता अपनमा यहाँले 0/4 गर्नुहुन्छ त्यो गरी खासमा होइन कि 4 इक्वल टु 0 कि यो इक्वल टु 0 यसको मतलब हो 4 को प्रोडक्टमा इक्वेसन छ भने आइदर 4 इक्वल टु 0 अर यो इक्वल टु 0 बट 4 नट इक्वल टु 0 भाइ त्यसकारण म यहाँ लेख्छु 4 नट इक्वल टु 0 4 0 हुन सक्दैन त्यसकारण के 0 हो त भन्दा x² plus y² minus 6x minus 5y minus 3 divided by 4 equal to 0. This is equation first. अब यहाँले कम्पेयर गर्नु होला comparing this equation with the general equation of the circle. इजिली गर्न सक्नुहुन्छ यहाँले comparing equation first. Comparing equation first with general equation of the circle. Circle x² plus y² plus 2gx plus 2fy plus c equal to 0. अब यहाँले कम्पेयर गरेको कोएफिसिएन्ट इक्वल गर्ने यसको कोएफिसिएन्ट -6 छ यहाँ कति छ 2g छ which implies that then equating the coefficient लेख्नु होला राम्रो हुन्छ and equating the coefficient कोएफिसिएन्टलाई इक्वेटिङ गर्दा के हुने भयो भन्दा 2g equal to -6 and 2f equal to -5 and c equal to -3/4. It means g equal to -3 and f equal to -5/2 and c equal to -3/4. अब सेन्टर के हुन्छ हाम्रो फर्मुला सेन्टर इक्वल टु -g minus f भाइ बहिनीहरु इक्वल टु -g भनेपछि कति भयो माइनस मल्टिपल -3 अनि माइनस मल्टिपल -5/2 इक्वल टु जम्मा कति आउने भयो 3 5/2 इज सेन्टर एन्ड रेडियस इक्वल टु यहाँ निकाल्नु होला रेडियस अब हामीसँग फर्मुला छ रेडियस इक्वल टु अगेन by using the formula of radius g² plus f² minus c root under equal to g² means 3 को square plus f² means 5/2 को square minus c minus -3/4 okay equal to 9 plus 5/4 25/4 plus 3/4 equal to 9 plus यो फ्र्याक्सन एड गर्नु ल 25 र 3 28 हुन्छ 28 डिवाइड बाइ 4 भनेको 7 आउँछ भाइ बहिनीहरु यहाँ 7 आउँछ मैले दुईटा फ्र्याक्सनलाई जोड्दै इक्वल टु 16 भयो इक्वल टु 4 युनिट्स रेडियस 4 युनिट्स आएको छ यहाँले थाहा पाइसक्नु d इक्वल टु के हुन्छ 2 आएको छ भाइ बहिनीहरु ओके therefore d equal to 2r equal to 2 multiple 4 equal to 8 unit 8 units okay 8 units last लेख्नु ला therefore center of the circle is equal to 3 and 5/2 and diameter equal to 8 units. Okay, this is our answer. यहाँले इजिली गर्न सक्नुहुन्छ भाइ बहिनीहरु सजिलो छ क्वेशन तर एक्जाममा आइसकेको हो भाइ बहिनीहरु नेक्स्ट क्वेशन यस प्रकारको छ एउटा वृत्तको समीकरण x² plus y² plus 4x minus 6y plus 8 equal to 0 भएको वृत्तको एउटा व्यासको एक छेउको निर्देशाङ्क 0.2 भए उक्त व्यासको अर्को छेउको निर्देशाङ्क पत्ता लगाउनुहोस्
if the coordinate of one end of a diameter of the circles having equation xr plus y square plus 4x minus 6y plus 8 equal to 0 is 02. They define 02, then find the coordinate of other end of the diameter. भाइबहरु हामीलाई क्वेशनले के भनेको छ यहाँले पहिला क्लियर हुनु होला हामीलाई सर्कलको इक्वेसन दिएको छ पहिला यहाँले फिगर बनाएर बुझ्नु होला we have given that the equation of circle is x square plus y square plus 4x minus 6y plus 8 equal to 0. This is the equation of the circle, and we have given that also one coordinate of 1 inch of diameter is 02. Diameter भनेपछि सेन्टरबाट गएको कर्ड हो, the curve which passes through the center, this is diameter, and let us suppose that one end of the coordinate of the one end of diameter is 02. Let A and B is x y, or you can say that x and y1 or another. Let us suppose that A02 be the 1 inch of diameter and B xy be the another end of the diameter, and this is center. भाइ बहिनीहरु अब यहाँले के गर्नु पर्यो भन्दा यो सेन्टरले यो AB लाई के गर्छ भन्दा दुई इक्वल भागमा डिभाइड गर्छ। यहाँले सेन्टर पत्ता लगाउन सक्नु भयो भने हामीसँग मिड पोइन्ट फर्मुला छ। के छ भाइ बहिनीहरु? मिड पोइन्ट फर्मुला एकचोटी सम्झनुहोस्। मिड पोइन्ट फर्मुला याद गर्नु भएको छ? x equal to x1 plus x2 by 2 and y equal to y1 plus y2 by 2 छ, y2 by 2 छ। अब यहाँले xy भनेको यहाँको पोइन्ट अफ फर्मुलामा, अब यहाँ मैले x यहाँ सपोज गरेको छु, यहाँले यसलाई x and y गर्न सक्नुहुन्छ, अलि इजी हुन्छ फर्मुला एप्लाई गर्न। भाइ बहिनीहरु, let us suppose that A02 be the coordinate of 1 inch and B x1 y1 सपोज गरेको छु मैले, किन फर्मुला हाम्रो x1 x2 भएको हुनाले यहाँले यसलाई x1 x2 y1 y2 सपोज गर्न सक्नुहुनेछ। मिड पोइन्ट भनेको हाम्रो के हो त फर्मुलामा xy हो। ओके, दिस xy इज मिड पोइन्ट अफ द डायमिटर, इट मिन्स सेन्टर अफ द सर्कल। अब यहाँले यो इक्वेसनबाट सर्कलको सेन्टर फाइन्ड आउट गर्नु पर्यो पहिला, अनि त्यसपछि के गर्नु पर्यो, अनि मिड पोइन्ट फर्मुला र हामीले अर्को एन्डको कोअर्डिनेट निकाल्नु पर्यो। द्याट्स आवर प्लान। ओके, थ्यांक यू। अब यहाँले पनि गर्न सक्नुहुनेछ, हिन्ट्स पाइसक्नु भएको छ। द इक्वेसन अफ सर्कल, द गिवन इक्वेसन of circle is x square plus y square plus 4x minus 6y plus 8 equal to 0. This equation of circle. Let AB be the diameter and coordinates of A is 02 and B is x1 y1. अब यहाँले इक्वेसन फर्स्टलाई comparing this equation first with the general equation of the circle. What is the general equation of the circle? सम्झिनु भएको छ? एकचोटी रिमेम्बर गर्नु होला। x square plus y square plus 2gx plus 2fy plus c equal to 0 is the general equation of the circle. Now comparing equation first. Comparing equation first with the general equation of the circle, which is x square plus y square plus 2gx plus 2fy plus c equal to 0, and equating the coefficient and
equating the coefficient then 2g equal to plus 4. Okay, 2g equal to plus 4 and 2f equal to coefficient of y minus 6, coefficient of y 2f minus 6 and c equal to plus 8. Now which implies that g equal to 2 and f equal to minus 3 and c equal to 8. That is center of the circle equal to minus g and minus f, equal to minus g means minus 2 and minus f means minus plus. Okay, 3 plus 3. And the center of the circle is what? Minus 2 and 3. This is value of xy. Okay, xy, and this is x1 y1 and this is x2 y2. Then using the midpoint formula. Okay, now using the midpoint formula, by using the midpoint formula, x equal to x1 plus x2 by 2 and y equal to y1 plus y2 by 2. x means कति भयो? x means minus 2 or minus 2 is equal to x1 means x1, we have to find value of x1, plus x2 means 0 divided by 2, and y is equal to 3 and equal to 3, and y1 means we have to find value of y1 and y2 means 2 divided by 2. Simplify, then we get minus 4 2 multiply with minus 4 भयो यहाँ, equal to x1 plus 0 लेख्न परेन, and 2 multiple 3 6 equal to y1 plus 2 भयो. Therefore x1 equal to minus 4 and y equal to 6 minus 2 equal to कति आयो हामीहरु 4 आयो. Therefore coordinate of the point B equal to कति आयो हामीहरु minus 4 and the coordinate of B is कति आयो minus 4. अब क्वेशनले हामीलाई सोधेको छ भाइहरु डायमिटर को अर्को इनको हामीलाई कोअर्डिनेट बनाएको छ, लास्टमा लेख्नु होला. देयरफोर कोअर्डिनेट of other ends of diameter equal to minus 4. This is our answer. Okay, यहाँले इजिली गर्न सक्नुहुन्छ अब यस्ता खाले क्वेशनहरु. बुकमा थुप्रै क्वेशन छन् भाइ बहिनीहरु, ध्यान दिएर गर्नु होला. लङ क्वेशनमा आइसके क्वेशन हो यिनीहरु. भाइ बहिनीहरु नेक्स्ट क्वेशन यस प्रकार रहेको छ. बिन्दुहरु -1 3 र 3 1 जोड्ने रेखाको मध्यबिन्दुबाट जाने र केन्द्रबिन्दु 4 6 भएको वृत्तको समीकरण पत्ता लगाउनुहोस्. Find the equation of the circle having the center 4 6 and passing through the midpoint of the line joining the points -1 3 and 3 1. हामीलाई पहिला क्वेशनले दिएको कुरो लेख्न जान्नु पर्यो भाइ बहिनीहरु. त्यो सर्कलको कुन पार्ट्स कहाँ पर्छ दिएको छ त्यो यहाँले छुटाउनु पर्ने हुन्छ. हामीलाई अहिले क्वेशन दिएको छ सेन्टर केन्द्रबिन्दु 4 6 or center of the circle is 4 6 which is given. यहाँले सेन्टरमा 4 6 लेख्न सक्नुहुनेछ. एउटा फिगर बनाएर हेर्नु होला कस्तो बन्छ फिगर 4 6. अनि this circle passes through the midpoint of the line joining the points -1 3 and 3 1. यसले के भन्यो -1 3 र 3 1 दुईटा पोइन्ट जोड्ने लाइनको बीचबाट सर्कल जान्छ अरे भनेको यी दुईटा लाइनको बीचको पोइन्ट मिड पोइन्ट केमा पर्छ सर्कलको सर्कमफरेन्समा पर्छ भनेर बुझ्नु होला. पासिङ थ्रु भन्ने बित्तिकै त्यो कहाँको पोइन्ट हो सर्कमफरेन्सको पोइन्ट हो.
यहाँहरु क्लियर हुनु होला। This circle passes through the midpoint of the line joining these 2 points. It means यहाँले फिगर जस्तो गर्न सक्नुहुन्छ। यहाँ एउटा लाइन छ, let us suppose that एउटा -1 3 -1 3 अनि अर्को 3 1 जोड्ने लाइन छ। यसको मिड पोइन्टबाट let us suppose that यसको मिड पोइन्टबाट सर्कल जान्छ। This is a midpoint. Midpoint lies on the circumference of the circle. Okay? अब यहाँले के गर्नु पर्यो भन्दा यो दुईटा पोइन्टबाट यो लाइनको मिड पोइन्ट निकाल्नु पर्यो। त्यो मिड पोइन्ट के हो त भन्दा सर्कलको सर्कमफरेन्सको पोइन्ट हो। अब यहाँले यो पोइन्ट पत्ता लगाइसकेपछि तपाईहरुलाई इजी छ। अनि दिस पोइन्ट जोड्ने लाइन के हुन्छ? दिस इज रेडियस। दिस इज रेडियस। दिस इज रेडियस अफ द सर्कल। ओके, सेन्टर अफ द सर्कल 4 6। अब यहाँले यो दुईटा पोइन्टबाट डिस्टेन्स फर्मुला लगाउने भने रेडियस निस्किन्छ। अनि यहाँहरुको सर्कलको इक्वेसनलाई के हो फर्मुला? x - h को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इक्वल टु r स्क्वायर। ओके, दैट्स आवर प्लान। ल अब गिवन finally we have given that equation of we have given that the two endpoint of the line center of the circle equal to 4 6. Let us suppose that this point is A and this point is B and these midpoints you can put any name. Let us suppose this point is P and this is center. Okay, let A -1 3 and B 3 1 be the endpoint, be the coordinate of endpoint, of the line, endpoint of the line AB. Let PXY be the coordinate of midpoint of line AB. This is PXY. Let us suppose that PXY be the coordinate of the midpoint of the line AB. Now by using midpoint formula, midpoint formula को प्रयोग गर्दाखेरि के हुन्छ हाम्रो मिड पोइन्ट फर्मुला अघि भर्खरै हामीले प्रयोग गरेका थियौं। x इक्वल टु x1 प्लस x2/2 एन्ड y इक्वल टु y1 प्लस y2/2। दिस इज कोऑर्डिनेट अफ द मिड पोइन्ट xy। ओके, हामीले xy को भ्यालु निकाल्ने बित्तिकै के आउँछ भन्दा p पोइन्ट आउँछ। त्यसपछि हामीले के गर्नुपर्छ? cp डिस्टेन्स निकाल्नु पर्छ हामीले। ल भ्यालु निकाल्नु होला। Let us suppose that x1 is -1, x2 is 3. -1 plus 3 divided by 2 and y1 means 3 and y2 means 1. 3 plus 1 by 2 and equal to plus 2 divided by 2 1 and y equal to 3 1 4 divided by 2 means 2 1 2. Therefore coordinate of midpoint is P कति आयो? 1 2 1 2। अब यहाँले डिस्टेन्स निकाल्नुलाई CP रेडियस CP is equal to हाम्रो फर्मुला x2 minus
x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर बिकज डिस्टेन्स इक्वल टु x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर हामीले फर्मुला एप्लाई गरेका छौँ भाइहरू यहाँ ख्याल गर्नु होला CP मिन्स R इक्वल टु x2 माइनस x1 यहाँले यो पोइन्ट आएको छ हाम्रो P पोइन्ट आएको छ 1 2 आएको छ भाइहरू दिस इज 1 2 दिस इज x1 y1 यो x2 सपोज गरेको छु मैले x2 माइनस x1 हुँदाखेरि 1 माइनस 4 हुन्छ यहाँले जुन पनि सपोज गर्न सक्नुहुनेछ मैले जे गरेछु त्यही गर्नुपर्छ भन्ने छैन 1 माइनस 4 होल स्क्वायर प्लस 2 माइनस 6 होल स्क्वायर ओके इक्वल टु माइनस 3 होल स्क्वायर 9 and minus 4 को होल स्क्वायर 16 equal to 25 therefore R equal to कति आयो 5 युनिट R equal to 5 युनिट्स अब यहाँले मेसो पाइसक्नु भएको छ हाम्रो R equal to 5 युनिट आइसकेको छ हामीसँग सेन्टर पनि छ भाइ बहिनीहरु हामीसँग नाउ we have के भयो R equal to 5 units and center भनेको HK equal to 4 6 then by अथवा the equation of the circle having center HK and radius R is x minus s whole square plus y minus k whole square equal to R square. अब भ्यालु राखिदिनु होला x minus s means 4 को square plus y minus 6 को square equal to R means 5 square. फर्मुला खोल्नु होला x square minus 8x plus 16 plus y square minus 12 y plus 36 equal to 25 हुन्छ भाइ बहिनीहरु सिम्प्लिफाई गर्नु होला यहाँ अरु लेख्नु होला अलि कन्जस्टेड भएको छ पर्दैन कि भनेर काटिन सक्छ फेरि x स्क्वायर प्लस y स्क्वायर माइनस 8x माइनस 12y अब 36 मा 16 एड गरेर 25 लाई सबट्र्याक्सन गर्नु होला भाइ बहिनीहरु 25 यता आउँदाखेरि माइनस हुन्छ 36 मा 25 घटाउँदा जम्मा कति हुन्छ 11 हुन्छ 11 र 16 भनेको 27 हुन्छ प्लस 27 इक्वल टु 0 दिस इज आवर इक्वेसन x स्क्वायर प्लस y स्क्वायर माइनस 8x माइनस 12y प्लस 27 इक्वल 0 देयरफोर x स्क्वायर प्लस y स्क्वायर माइनस 8x माइनस 12y प्लस 27 इक्वल टु 0 इज रिक्वायर्ड equation of the circle okay this is final answer भाइ बहिनीहरु नेक्स्ट क्वेशन यस प्रकारको छ केन्द्र 3 4 भएको एउटा वृत्त रेखाहरु 3x - y = 14 र 2x - y = 7 भएको 7 को प्रतिच्छेदन बिन्दु भएर जान्छ सो वृत्तको समीकरण पत्ता लगाउनुहोस् अ सर्कल ह्याभिङ सेन्टर 3 4 पासिङ थ्रु द पोइन्ट अफ इन्टरसेक्सन अफ द लाइन्स 3x - y = 14 and 2x - y = 7 find the equation of the circle भनेको छ यहाँले पहिला क्वेशनले दिएको चित्र फिगर के हो यहाँले बुझ्नु पर्यो हामीलाई सेन्टर दिएको छ एउटा सेन्टर इज 3 4 हामीलाई h के दिएको छ भाइ बहिनीहरु अब हामीले r निकाल्न सक्यौं भने हामीसँग इक्वेसन अफ द सर्कल को फर्मुला छ x - s को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इक्वल टु r स्क्वायर हामीसँग फर्मुला छ x - s को होल स्क्वायर प्लस y - k को होल स्क्वायर इक्वल टु r स्क्वायर हामीलाई h थाहा छ के थाहा छ ओन्ली r
हामीले आर रेडियस निकाल्नु पर्ने भएको छ। त्यो रेडियस निकाल्नलाई हामीलाई क्वेसनले कन्डिसन दिएको छ, त्यो कन्डिसन यहाँले फलो गर्नु होला र हेर्नु होला। हामीलाई के भनेको छ भने अ सर्कल हेभिङ सेन्टर 3 4 पासिङ थ्रु द पोइन्ट अफ इन्टरसेक्सन अफ द लाइन्स 3x - y = 14 एन्ड 2x - y = 7। दुईटा लाइन काटेको पोइन्टबाट त्यो सर्कल के हुन्छ भन्दा पास गर्छ भनेको छ। ओके, दुईटा लाइन काटेको पोइन्टबाट त्यो सर्कल के हुन्छ पास हुन्छ। यसको मतलब हो पोइन्ट अफ इन्टरसेक्सन अफ द गिभन लाइन्स आर अन द सर्कमफेरेन्स। त्यो लाइनको काटेको जुन बिन्दु छ त्यो बिन्दु केमा पर्छ, सर्कलको सर्कमफेरेन्समा पर्छ। मैले अघि नै भनिसकेको छु पासिङ थ्रु द सर्कल भन्ने बित्तिकै त्यो सर्कलमा त्यो पोइन्ट के हुन्छ सर्कमफेरेन्समा पर्छ, सर्कलको सर्कमफेरेन्समा पर्छ भनेर यहाँले बुझ्नु पर्यो। हामीलाई के दिएको छ, दुईटा लाइन दिएको छ, दुईटा लाइन काटेको बिन्दु मानौ दिस इज वान लाइन, दिस अनदर लाइन्स एन्ड इन्टरसेक्टिङ एट दिस पोइन्ट। दिस पोइन्ट लाइज अन द सर्कमफेरेन्स अफ द सर्कल। This line and this line intersecting to each other and this intersecting point lies on the circumference of the circle। यहाँहरु यहाँनेर क्लियर हुनु पर्यो। अब हामीलाई एउटा यसको इक्वेसन दिएको छ, यसको इक्वेसन हामीलाई दिएको छ 3x - y = 14 and this इक्वेसन दिएको छ 2x - y = 7। अब यहाँले के बुझ्नु पर्यो भन्दा दुईटा इक्वेसन सल्भ गर्नुभयो भने के आउँछ, इन्टरसेक्टिङ पोइन्ट आउँछ। ओके, दुईटा इक्वेसन सल्भ गर्नुभयो भने इन्टरसेक्टिङ पोइन्ट आउँछ भनेको कहाँको पोइन्ट आउँछ, यहाँको पोइन्ट आउँछ। यहाँले दुईटा इक्वेसन सल्भ गर्नु भने यहाँको पोइन्ट आउँछ, यहाँको पोइन्ट आउँछ। अनि यो दुईटा पोइन्ट यहाँले जोड्नु भयो भने के हुन्छ, यो रेडियस हुन्छ, दिस इज रेडियस। अनि यहाँले यो दुईटा पोइन्टबाट डिस्टेन्स फर्मुला लगाउनु भयो भने यी दुईटा पोइन्टबाट डिस्टेन्स फर्मुला लगाउनु भयो भने के आउँछ, भ्यालु अफ आर आइसकेपछि त हामीलाई यस के अलरेडी छ अनि हामीले यस के आर को भ्यालु यो इक्वेसनमा सब्स्टिट्युट गर्यौं भने के हुन्छ, इजिली हामी आन्सरमा पुग्न सक्छौं। ओके, दैट इज आवर प्लान। म त्यही अनुसार जान्छु। फेरि यहाँ हेर्नु होला, अझै राम्रोसँग नबुझेको भए यहाँ गर्दाखेरि बुझिन्छ। सोलुसन गिवन इक्वेसन अफ लाइन, गिवन इक्वेसन अफ लाइन्स आर 3x - y = 14, equation first, 2x - y = 7, equation second, and center of the circle equal to 3 4. Okay, which implies that s equal to 3 and k equal to 4, which implies that अब इक्वेसन फर्स्ट र सेकेन्ड सल्भ गर्नु। सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड, सल्भिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड we get यहाँ कोएफिसिएन्ट y को इक्वल छ भाइहरु, आफै काटेको छ त्यस कारणले हामीले मल्टिप्लाई गर्नु पर्दैन। इक्वल टु 14, 2x - y = 7, साइन चेन्ज गर्दैन होला, माइनस यो प्लस यो माइनस, 3x मा 2x सब्ट्र्याक्सन गर्दा x हुन्छ अनि प्लस y माइनस y क्यान्सल भयो अनि 14 र 7 सब्ट्र्याक्सन गर्दा 7 आउँछ, भ्यालु अफ x = 7 भयो। अब x को भ्यालु समीकरण इक्वेसन फर्स्ट र सेकेन्डमा जुनमा सब्स्टिट्युट गर्दै हुनुहुन्छ यहाँले भ्यालु राख्नु होला x को, पुटिङ द भ्यालु अफ x इन इक्वेसन फर्स्टमा राखेँ मैले 3x - y = 14 इक्वेसन छ, 3 × 7 - y = 14, 21 - y = 14, 21 - 14 = y, यहाँले आफै सिम्प्लिफाई गर्नु होला। देयरफोर y को आउँछ 21 मा 14 सब्ट्र्याक्सन गर्दा कति आउँछ, 7 आउँछ। दुईटै भ्यालु इक्वल आएको छ भाइहरु, यहाँले चेक गर्नु होला मिलेको मिलेन भनेर। 7 7 3 = 21, 21 - 7 14, 7 2 = 14, 14 - 7 7, दुईटै x को भ्यालु यहाँ राख्नु भयो भने हाम्रो सल्भ गरेको मिलेको छ भनेको थाहा हुन्छ। दिस पोइन्ट आएको छ कति भन्दा दिस 7 एन्ड दिस पोइन्ट इज 7। ओके, अब यहाँले रेडियस निकाल्नु होला। मैले यहाँ नाम राखेको छैन अहिले भाइहरु, मैले यहाँ
कुनै पनि लाइनको कुनै पनि नाम राखेको छैन, अलिक छिटो हुन्छ कि भनेर यहाँले बुझ्नु भने आफै राख्न सक्नुहुनेछ। मैले अब रेडियस निकाल्छु। रेडियस अफ द सर्कल, रेडियस अफ द सर्कल आर इक्वल टु हाम्रो फर्मुला भागहरू x2 माइनस x1 को होल स्क्वायर प्लस y2 माइनस y1 को होल स्क्वायर। यो कहाँबाट आयो? डिस्टेन्स फर्मुलाबाट आयो। ओके, हामीले रेडियस भन्नु नै के हो त? डिस्टेन्स हो दुईटा पोइन्टको। त्यो डिस्टेन्स चाहिँ आरसँग इक्वल भएको, आरसँग x2 माइनस मैले x1 y1 x2 सपोज गरेको छु। इट मिन्स 7 माइनस 3 को होल स्क्वायर प्लस 7 माइनस 4 को होल स्क्वायर इक्वल टु 4 को स्क्वायर प्लस 3 को स्क्वायर इक्वल टु 16 प्लस 9 इक्वल टु 25 इक्वल टु 5 युनिट आएको छ। अब हामीलाई के थाहा भयो भाइबहिनीहरू? एच के पनि थाहा छ, आर पनि थाहा भयो। यहाँले अब यो फर्मुला एप्लाई गर्न सक्नुहुन्छ फर द इक्वेसन अफ द सर्कल। नाउ द इक्वेसन अफ द सर्कल, equation of the circle is x minus h whole square plus y minus k को whole square equal to r square. X minus h means value of h means 3. We have to center h k center in standard form. H equal to 3 and k equal to 4. H 3 x minus 3 को whole square plus y minus 4 को whole square equal to r means 5. ओके, 5 स्क्वायर। यसलाई a माइनस b को होल स्क्वायरमा प्लस यसलाई पनि a माइनस b को होल स्क्वायरमा खोलिदिनु होला। यहाँ अर लेख्नु होला, अलिक कन्जस्टेड भएको छ भाइबहिनीहरू। और x स्क्वायर माइनस 2 to the 6x प्लस 9 प्लस y स्क्वायर माइनस 8y प्लस 16 इक्वल टु 25। और अब 16 9 25 क्यान्सल भएको छ। हाम्रो रहन्छ x स्क्वायर माइनस 6x अथवा एड गरिदिनु होला माइनस 8y प्लस 25 इक्वल टु 25। दिस क्यान्सल भएको छ। देयरफोर x स्क्वायर माइनस 6x माइनस 8y इक्वल टु 0 भाइबहिनीहरू x स्क्वायर माइनस 6y माइनस x माइनस 6x माइनस 8y इक्वल टु 0 आएको छ आन्सर। यहाँले अब आफूले पनि गर्न सक्नुहुन्छ। प्रोसेस इम्पोर्टेन्ट हुन्छ जहिले पनि भाइबहिनीहरू। प्रोसेस राम्रो ख्याल गर्नु होला। यहाँले मलाई लाग्छ राम्रोसँग केयर गरिरहनु भएको छ, राम्रोसँग हेर्नुभएको छ, क्लियरली बुझ्नु भएको छ। अब यहाँले यस्ता खाले क्वेसनहरू, सिमिलर क्वेसनहरू बुकबाट थुप्रै गर्न सक्नुहुनेछ भाइबहिनीहरू। थुप्रै यहाँलाई प्र्याक्टिस बुकहरू बजारमा छ। प्र्याक्टिस बुकहरूबाट पनि ग्रुपहरूमा सिमिलर खाले क्वेसन दिएको छ। त्यहाँबाट यहाँले गर्दै जानुभयो भने यहाँहरूको कन्सेप्ट राम्रो बस्न जान्छ भाइबहिनीहरू। यतिन्जेल यहाँहरू सँगै रहिदिनु भयो। यहाँहरूप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले निरन्तर अप्सनल म्याथको सर्कल च्याप्टरका विभिन्न समस्याहरू समाधान गरिरहेका छौँ, विभिन्न क्वेसनहरू सल्भ गरिरहेका छौँ। यहाँले सम्पूर्ण भिडियोहरू निरन्तर हेर्नुहोला। यहाँलाई भिडियो मनपर्छ भने म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानलमा लाइक, कमेन्ट र यसलाई सेयर गर्नुहोला। भाइबहिनीहरू यहाँहरू नयाँ हुनुहुन्छ भने म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। मलाई लाग्छ यहाँले मन पराइदिनु हुनेछ र म्याथ लर्निङ विथ दिप सर युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ भन्ने मैले आशा लिँदै आजको यस एपिसोडलाई म यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।